जेन्सी। आज मैले चाहिँ एउटा ट्राई गरेको थिएँ, जो चाहिँ ब्रेडलाई फ्राई गरेँ, सानो सानो पिसमा काटेँ अनि त्यसपछि ब्रेडलाई तेलमा घिउमा फ्राई गरेँ अनि त्यो फ्राई गरेर यो रसमिठाईको पानी बाँचिरहेको थियो अनि त्यसलाई चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ यसलाई यो ब्रेडलाई फ्राई गरेर अनि त्यसपछि यसलाई चिसो पारेर अनि त्यसपछि त्यो रसगुल्लाको पानीमा त्यो मिक्स गरिदिएँ अनि त्यसमा चोबेर अनि त्यो खाँदाखेरि चाहिँ एकदमै राम्रो टेस्ट आयो। लाइक गुलाब जामुन जस्तै एउटा मिठो खालको परिकार बनाउन सक्यो। सो तपाईँहरूले पनि घरमा ट्राई गर्न सक्नुहुन्छ। रसमिठाईको पानीहरू नफ्याँकिकन तपाईँहरूले आफै ट्राई गरेर पनि बनाउन सक्नुहुन्छ घरमा। अनि हामीले चाहिँ यसरी रसमिठाईको पानीमा फेरि पनि यो ब्रेडलाई फ्राई गरेर यसरी मिक्स गर्दाखेरि अति नै मिठो, अति नै स्वादिष्ट भयो अनि हामीले धेरै इन्जोय गऱ्यौँ खाएर। तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ घरमा आफै बनाएर, एकदमै मिठो हुँदो रहेछ। आई होप तपाईँहरूलाई पनि मन पर्नेछ। थ्याङ्क यू।